नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। बाहिरबाट हेर्दै हुनुहुन्छ भने देशको नाम उल्लेख गरिदिनुहोला र नेपाल भित्रबाट पनि हेर्दै हुनुहुन्छ भने गाउँ ठाउँको नाम उल्लेख गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्ट मित्रमा शेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। बझाङमा हिजो गएको भूकम्पमा 1 जना बेपत्ता, 17 जना घाइते। यसपालिको दशैं टिकाको साइत बिहान 11:02 दोलखामा प्रहरीले बरामद गरेको 11 किलो धातु सुन भएको पुष्टि। बजार मूल्य 10 करोड 19 लाख भन्दा बढी। बाँकेमा कर्फ्यू लागेको क्षेत्रमा सेनाको गस्ती। प्रमुख दलको विदेश सम्बन्ध सत्ता केन्द्रित छ, अध्यक्ष निङदेल। रिघलको कैद मिनाहा विरुद्ध अनसन बसु भारती महानन्दर। गणपूरक संख्या नपुगेपछि प्रतिनिधि सभाको बैठक स्थगित, अर्को बैठक आगामी बिहिबार। सोभियु र विद्यार्थी संगठनमाथि लाग्यो दिन अपहरणको आरोप। साम्प्रदायिक सम्बन्धमा खलल पुग्ने गतिविधि नगर्न सरकारको आग्रह। नेपालमा आर्थिक वृद्धिको उच्च सम्भावना रहेको एसियाली विकास मन्त्रालयका पूर्वाध्यक्ष कुरोदारको भनाई। प्राविधिक विषय अध्ययन गर्न चाहनेका लागि 50 जनालाई छात्रवृत्तिको अवसर। नेपालगञ्ज शान्त हुँदै रातिको अवस्था हेरेर कर्फ्यू बारे निर्णय गरिने। प्रहरीले बुझायो सुदर्शन सहकारी ठगीको अनुसन्धान फाइल, कम्तीमा 8 वर्ष कैद गर्न राय। पूर्व प्रधानमन्त्रीलाई संसदमा बोल्न दिने समयमा पुनर्विचार गर्न चित्रबहादुर केसीको माग। भरतपुरमा सालनाल सहित नवजात शिशुको शव फेला। प्रचण्ड सरकारसँग देश बनाउने कुनै भिजन नभएको ओलीको आरोप। पर्साको एक विद्यालयमा नियमित पढाइको माग गर्दा विद्यार्थी थुनामा। विवादास्पद धर्मगुरु आचार्य श्रीनिवास पक्राउ। कष्टबन्ध पुनर्निर्माण समितिले महानगरलाई बुझायो कार्य सम्पादन प्रतिवेदन साँचो भने लिन मानेन। गोर्खामा पहिलो पटक आमाको नामबाट नागरिकता वितरण। कञ्चनपुरमा युवती हत्या आरोपमा 4 जना पक्राउ। शिक्षा निर्देशनालयको आगमनमा दृष्टिविहीन शोभाको अनसन। चाडपर्वमा कृत्रिम अभाव र कालोबजारी गर्नेलाई कडा कारबाही गर्न सरकारको चेतावनी। पुँजी बजार ध्वस्त हुँदा पनि अर्थमन्त्रीले चासो नदिएको आरोप। सुरुङ बनाएर चोरी गर्न गए बाक्सा खोलेको देखेपछि कान्ति देवीको हत्या। र नाइजेरियामा डुङ्गा दुर्घटना, 40 जना बेपत्ता। अब समाचार विस्तारमा। बझाङमा मंगलबार गएको भूकम्पका कारण 1 जना बेपत्ता भएका छन् भने 17 जना घाइते भएका छन्। जय पृथ्वी नगरपालिका 11 मा घर नजिकै टिमुर टिप्न जानुभएकी 45 वर्षीय गुणमती धामी पहिरोमा परि बेपत्ता हुनुभएको छ। उहाँको खोजी भइरहेको प्रहरीले जनाएको छ। जिल्लाका विभिन्न पालिकामा गरी 17 जना घाइते भएको विवरण प्राप्त भएको प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले जानकारी दिनुभयो। उनीहरूमध्ये 3 जना प्राथमिक उपचारपछि घर फर्किएका छन् भने बाँकी मध्ये केही जिल्ला अस्पताल र केहीको नजिकका स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। भूकम्पका कारण 31 वटा निजी घर र केही विद्यालय, स्वास्थ्य केन्द्र लगायतका सामुदायिक भवनहरू भत्किएका छन्। भूकम्पका कारण पहिरो गएपछि अवरुद्ध बनेको जय पृथ्वी राजमार्ग खोलिने काम अन्तिम चरणमा पुगेको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनुभयो। यसैबीच भूकम्पपछि जिल्ला अस्पताल बझाङका स्वास्थ्य कर्मीले 1 महिलालाई अस्पतालको चौरमा सुत्केरी गराएका छन्। दिउँसो सुत्केरी हुन जिल्ला अस्पताल बझाङ पुगेकी तालकोट गाउँपालिका 1 रैथी चौरकी 20 वर्षीय मनिषा एरीले 3:25 मिनेटमा बच्चालाई जन्म दिनुभएको जिल्ला अस्पताल बझाङले जनाएको छ। आमा र शिशुको अवस्था सामान्य रहेको छ। नेपाल पञ्चाङ्ग निर्माण समितिले यस वर्षको दशैंको साइत सार्वजनिक गरेको छ। मंगलबार समितिले विज्ञप्ति जारी गर्दै साइत सार्वजनिक गरेको हो। असोज 28 गते आइतबार बिहान 11:29 बजे घटस्थापनाको साइत रहेको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिए। घटस्थापनाका दिन चित्ता नक्षत्र र वैधृति योग परेकाले 11:29 बजे अघि चित्रा नक्षत्र र वैधृतिक योगको शान्ति गरेर घटस्थापना गर्नुपर्छ। उनको अनुसार असोज 29 गते सोमबार झण्डा फेर्ने साइत 10:29 बजे रहेछ भने पश्चिम फर्केर झण्डा फेर्नु पर्नेछ। कार्तिक 2 गते बिहान पञ्चमी भैरव यात्रा गरिन्छ। कार्तिक 4 गते शनिबार फुलपाती परेको छ र फुलपातीको दिन तुलाजा भवानीलाई मूल मन्दिरबाट हनुमान ढोकाको मूल चोकमा यात्रा गराइन्छ। तुलाजा भवानी यात्राको साइत बिहान 8:24 बजे रहेको छ। तुलाजा भवानीलाई बिहान 9:35 बजे स्थिरासन गराइन्छ। कार्तिक 5 गते आइतबारमा अष्टमी, त्यसै राति कालरात्रिको पूजा गर्नुपर्ने समितिले जानकारी दिएको छ। कार्तिक 6 गते सोमबार महानवमी पर्व मनाइन्छ।
छ। कार्तिक 7 गते मंगलबार विजय दशमी पर्व परेको छ। घटस्थापनाका दिनदेखि पूजा आराधना गरिने देवीलाई बिहान 11:37 बजे विसर्जन गरिने साइत छ। विजय दशमीका दिन साइत खोजेर टीका लगाउनका लागि बिहान 11:02 बजेको साइत शुभ रहेको छ। टीका लगाउने मानिस पछि मोहडा फर्किनु पर्ने समितिले जनाएको छ। विजय दशमीका दिन बिहान 9:02 बजे तलेजु भवनलाई मूल चोकबाट मूल मन्दिरमा फिर्ता यात्रा गराइने साइत रहेको छ। दोलखामा प्रहरीले विभिन्न समयमा बरामद गरेको सुन जस्तो देखिने 11 किलो धातु सुन नै भएको पुष्टि भएको छ। प्रहरीले विभिन्न ठाउँबाट बरामद गरी परीक्षण लागि सुनचाँदी व्यवसायी संघ क्षेत्रपाती काठमाडौँमा पठाउँदा उक्त सुन जस्तो देखिने पहेँलो धातु सुन भएको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय दोलखाको प्रमुख डीएसपी दीपक खड्काले जानकारी दिए। खड्काका अनुसार असोज 10 गते बेलुका दोलखाको बिगु गाउँपालिका 3 जामुने स्थित सीता तामाङको घरमा कोठा लिई बस्ने बिगु एकका 28 वर्षीय केशर तामाङ समेतले अवैध रूपमा सुन तस्करी गरी ल्याई लुकाई छिपाई राखेको भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय दोलखा र इलाका प्रहरी कार्यालय सिंघाटीको संयुक्त टोलीले खानतलासी गर्दा सुन जस्तो देखिने 4 किलो धातु बरामद गरेको थियो। त्यसपछि प्रहरी अनुसन्धानका क्रममा असोज 12 गते केशर तामाङकै कोठाबाट पुनः सुन जस्तो देखिने 3 किलो धातु बरामद गरिएको थियो। यस्तै असोज 14 गते बिघु 1 तामा बगर स्थित आङफुर्ब शेर्पाको बारीमा ढुङ्गामुनि लुकाई छिपाई राखेको अवस्थामा सुन जस्तो देखिने पहेँलो धातु 4 किलो बरामद भएको खड्काले बताएका छन्। बरामद भई आएको सुन जस्तै देखिने पहेँलो धातु परीक्षणको लागि काठमाडौँ पठाइएकोमा सुन नै भएको पुष्टि भएको खड्काले जानकारी दिए। सो सुनको बजार मूल्य 10 करोड 19,57,780 रुपियाँ पर्ने भनी फुली आएको पनि उनले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडिम वाग्लेले व्यक्तिको टक्रावालले देशको अर्थतन्त्रलाई बन्धक बनाउन नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सांसद वाग्लेले वित्तीय र मौद्रिक नीति बीचको तालमेलमा समन्वय नभएको भन्ने गुनासो लामो समयदेखि आएको भन्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारले देशको अर्थतन्त्र सुधार गर्नका लागि उपभोक्ताको समेत अपेक्षालाई समेटेर सरकारले सूक्ष्म अर्थतन्त्रलाई पनि सँगै ध्यान दिनुपर्ने बताउनु भयो। सरकारले अर्थतन्त्र सुधारको आधार जलविद्युत र निर्यात वृद्धि मान्ने सांसद वाग्लेले बताउनु भयो। उहाँले जलविद्युतको योगदान कुल ग्राहस्थ उत्पादनमा जम्मा 1% मात्र रहेको भन्दै 3000 मेगावाट जडित क्षमताका 1%ले अर्थतन्त्रमा कति योगदान गर्न सक्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो सरकारले अर्थतन्त्र सुधारको आधार जलविद्युत र निर्यात वृद्धि मानेको छ। जलविद्युतको योगदान कुल ग्राहस्थ उत्पादनमा जम्मा 1% मात्रै छ। वित्तीय र मौद्रिक नीति बीचको तालमेलमा समन्वय नभएको भन्ने गुनासो लामो समयदेखि चल्दै आएको छ। व्यक्तिको टक्रावालले सम्पूर्ण राज्यको नीतिलाई बन्धक बनाउन हुँदैन। सामाजिक र धार्मिक सद्भाव भड्किने संकेत देखिएपछि कर्फ्यू लगाएको नेपालगञ्जमा स्थिति नियन्त्रणको लागि प्रशासनले नेपाली सेनाको समेत सहयोग लिएको छ। स्थानीय प्रशासन ऐन 2028 अनुसार कर्फ्यू लागेको अवस्थामा सेनाको सहयोग लिन मिल्ने भएकाले त्यस अनुसार निर्णय गरेको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताएका छन्। हिन्दू र मुस्लिम समुदाय बीच तनाव सिर्जना हुने संकेत देखिएपछि मंगलबार दिउँसो 1 बजेदेखि नेपालगञ्ज महानगरपालिका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ। पूर्व राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा साझा चोक र दक्षिणमा जमुनाहा नाकाबाट कर्फ्यू लगाएको छ। त्यसपछि प्रशासनले गरेको निर्णय अनुसार सेनाको टोलीले पट्रोलिङ गरिरहेको नेपाली सेनाको अङ्गीय अड्डाका सूचना तथा जनसम्पर्क समितिका प्रमुख सहायक रथी कृष्ण प्रसाद भण्डारीले बताएका छन्। उनले भने प्रशासनलाई सहयोगका लागि सेना खटिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र निङदेनले सरकारले सत्ता टिकाउनका लागि मात्र विदेशसँग सम्बन्ध राख्ने गरेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपालको परराष्ट्र नीति विगत, वर्तमान र भविष्य विषयक विचार गोष्ठीमा उनले अहिले नेपालको परराष्ट्र नीति नै नभएको भन्दै सरकारले सत्ता टिकाउनका लागि मात्र विदेशसँग सम्बन्ध राख्ने गरेको आरोप लगाएका हुन्। अहिले नेपालको परराष्ट्र नीति छैन भने पनि हुन्छ। सरकारले त्यस देशसँग राखेको सम्बन्ध र आफ्नो सत्ता कसरी टिकाउने यस्तो घिन लाग्दो कि एउटा देशसँग लिने ऋण सहयोग पनि पार्टीको व्यक्तिको लाभसँग गाँसेर लिने गरेपछि यो देशसँग कस्तो सम्बन्ध हुन्छ? देशका प्रमुख दलहरूको विरोध सम्बन्ध सत्ता केन्द्रित सम्बन्ध छ उनले भने। उनले सत्तामा भएकाले सबैलाई खुसी पार्ने नाममा देशलाई भद्रगोल बनाएको टिप्पणी गरे। उनले भने सत्तामा बस्ने मानिस के भन्छन् भने विदेशीको कुरा काट्न सक्दैनन् भन्छन्। उनीहरूले कूटनैतिक भाषामा अन्तर्राष्ट्रिय सम्बन्धमा इग्नोर गरेर जान सक्दैनौ भन्छन् र सबैलाई खुसी पार्ने नाममा अहिले भद्रगोल सिर्जना भएको छ।
शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री अशोक रायले विदेश उत्तम स्वदेश खत्तम भन्ने खालको मनोविज्ञान सामाजिक मनोविज्ञान बन्दै गएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत शिक्षा स्वास्थ्य तथा सूचना प्राविधिक समितिको बैठकमा उनले युवाहरू बाहिरिने प्रवृत्ति बढ्दै गएको भन्दै भएका विश्वविद्यालयहरू खत्तम होइन, नयाँ विश्वविद्यालयहरूले बाहिर जाने विद्यार्थीको संख्यालाई कम गर्न सकिन्छ भनेर नयाँ विश्वविद्यालय विधेयक ल्याएको बताएका छन्। उनले भने विदेश उत्तम स्वदेश खत्तम भन्ने खालको मनोविज्ञान सामाजिक मनोविज्ञान नै बन्न खोजिरहेको छ। यसलाई हटाउनु पर्ने अवस्था छ। यो विद्यालय शिक्षाको माध्यमबाटै यसको सुरुवात गर्नुपर्छ। अहिले भएका विश्वविद्यालयहरू खत्तम छन् भन्ने मात्र होइन, नयाँ विश्वविद्यालयहरू बन्दा बाहिर जाने विद्यार्थीलाई पनि हामीले रोक्न सक्छौँ भन्ने प्रसङ्ग मात्रै उठेको हो। उनले अहिले भएका विश्वविद्यालयहरूमा प्रधानमन्त्री, कुलपति, शिक्षा मन्त्री, सहकुलपति रहने ढाँचा रहेको भन्दै विश्वविद्यालयहरूलाई यो प्रक्रियाबाट मुक्त गरिएको बताएका छन्। पाठ्यक्रममा नयाँ टिमले काम गर्दा विदेश पलायन भएका युवाहरूलाई केही प्रतिशत रोक्न सक्ने सम्भावना देखिएको पनि उनको भनाइ छ। उनले भने नेपाल विश्वविद्यालय सम्बन्धी विधेयक समितिमा प्रस्तुत भएको छ। हाम्रो उच्च शिक्षामा देखिएको समस्या भनेको विद्यार्थीहरू 12 कक्षा सकिएपछि देशमा अध्ययन गर्न नचाहने र उनीहरूलाई रोक्न नसकेको अवस्था छ। देशमा रोक्ने वातावरण पनि बनाउन नसकेको अवस्था छ। मन्त्रालयले त्यसबारेमा ध्यान दिनेछ। भारतीय मानन्दर आफ्नो श्रीमान चेतन मानन्दरको हत्या गर्ने रिगल भनिने योगराज ढकालको कैदी मिना विरुद्ध रिले अनसन बस्ने भएकी छन्। रिगल विरुद्ध 28 असार 2072 मा नेपालगञ्जको धमजोबी चोकमा चेतन माथि खुडा प्रहार गरी हत्या गरेको अभियोग थियो। उनलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 साल वैशाखमा दोषी ठहर गर्दै सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। घटनामा संलग्न अन्य 10 जनालाई संलग्नताको प्रकृति हेरेर 3 वर्षदेखि 10 वर्षसम्म कैद तोकिएको थियो। तर संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले कैद मिनाहा गरेपछि रिगल छुटेका थिए। चेतनकी श्रीमती भारतीले राष्ट्रपतिको निर्णय विरुद्ध बुधबारदेखि माइती घरमा रिले अनसन सुरु गर्ने बताएका छन्। गहभरि आँसु लिएर मंगलबार काठमाडौँ पत्रकार सम्मेलन गरेकी उनी भन्छिन्, जुन म पहिला पीडामा थिएँ, राष्ट्रपतिले फेरि दोहोऱ्याइदिनु भयो। पहिलेको दृश्य आँखामा झलझली आइरहेको छ। लामो कानुनी लडाई लडेर रिगलाई कारागार पुर्याएको भन्दै उनले पीडित पक्षको सहमति बिना आम माफी दिने अधिकार राष्ट्रपतिलाई दिन नहुने बताएका छन्। यदि मेरो ठाउँमा उहाँ राष्ट्रपतिको छोरी चेलीबेटी हुनुहुन्थ्यो भने अहिले जे पनि हुन्थ्यो। उनले प्रश्न गरिन्, यस्तो दिन देखाउनुहुन्थ्यो। पूर्व अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्रको अवस्था चिन्ताजनक रहेको बताएका छन्। मंगलबार अर्थ समितिको बैठकमा उनले नागरिकहरू पनि मुलुकको अर्थतन्त्र प्रति चिन्तित देखिएको भन्दै यस विषयमा सबैजनाको उपस्थितिमा खुल्ला छलफल हुनु आवश्यक भएको उल्लेख गरेका छन्। उनले भने अर्थतन्त्रको अवस्था चिन्ताजनक छ। आम नागरिक पनि मुलुकको अर्थतन्त्रबाट चिन्तित छन्। अहिले हामी सामान्य अवस्थामा छैनौं। टालाटुल गरेर मुलुकको अर्थतन्त्र सम्हाल्न सकिँदैन। त्यसकारण अवस्था कस्तो छ र समाधानका लागि के प्रयास भइरहेको छ भन्ने विषयमा जानकारी राख्ने अधिकार नागरिकलाई पनि छ। सबैजनाको उपस्थितिमा बैठकमा खुल्ला छलफल गर्नु आवश्यक छ। उनले मन्त्रीसँग सोध्ने प्रश्न सचिवालयलाई भनेर काम नचल्ने र आवश्यक जवाफ पनि आउन नसक्ने भन्दै अर्थमन्त्रीको यो बैठक भन्दा महत्त्वपूर्ण काम के पर्यो भन्दै प्रश्न गरे। उनले भने अर्थमन्त्रीलाई समितिमा बोलाएर पनि अझसम्म उपस्थिति भएको छैन। यो मिलेन। मन्त्री आउनुहुन्न भन्ने जानकारीका साथ मन्त्रीको उपस्थितिमा हामी छलफल गर्न पाउँछौं, सवाल जवाफ गर्न पाउँछौं, हाम्रो कुराहरू पनि राख्न पाउँछौं। यसबारे समस्या के हो, समाधानका बारेमा अर्थ मन्त्रालयले कसरी सोचिरहेको छ भन्ने बारे जानकारी पाउन सक्छ भन्ने अपेक्षा हो। मन्त्री निरन्तर दोस्रो पटक उपस्थिति हुनु भएको छैन, यो उचित भएन। नेपालको अर्थतन्त्रलाई गहिरो गरी अवलोकन गरेर अर्थविदहरूको उपस्थितिमा अर्थतन्त्रका समस्याहरूमा केन्द्रित भएर छलफल गर्ने र समाधानमा अगाडि बढ्न आवश्यक भएको पौडेलले बताएका छन्। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा गठनपूरक संख्या नपुगेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका हुन्। उनले भने कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य हुनुपर्ने व्यवस्था छ। 69 हुनुपर्नेमा 66 भएकाले गुणपूरक संख्या पुगेपछि आजको कार्यसूचीको कार्यक्रम हटाइएको छ। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले पेश गरेको विद्युत विधेयक छलफलका लागि संख्या नपुगेको हो। अर्को बैठक अब बिहिबार दिउँसो 1 बजे बस्ने उनले जानकारी दिए।
इन्जिनियरिङ शिक्षाको स्नातक तहको अध्ययन शुल्कलाई लिएर इन्जिनियरिङ अध्ययन संस्थान आइओई र विद्यार्थी संगठन बीच भइरहेको विवादले नयाँ रूप लिएको छ। पुल्चोक क्याम्पसको 6 जना विभागीय प्रमुखले विद्यार्थी संगठनमाथि दिन र सहायक दिनलाई अपहरण गरेर पुरानै शुल्कमा भर्ना लिने भनेर सूचना निकाल्न बाध्य बनाएको आरोप लगाएका छन्। सबै सोभिउलाई विभागको जिम्मा लगाउने घोषणा गरेका छन्। पुल्चोकका सोभिउ सभापतिले भने दिनले नै आफूलाई शिवपुरीमा लगेको दाबी गरेका छन्। इन्जिनियर अध्ययन संस्थानले यो वार्षिक शब्द बनाउन चाहेको थिएन, तर 7,75,000 शुल्क तोकिएपछि विद्यार्थी संगठन आन्दोलनमा उत्रिएका छन्। सरकारले जात जाति वा सम्प्रदाय बीचको सम्बन्धमा खलल पुग्ने गतिविधि नगर्न आग्रह गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले धार्मिक तथा साम्प्रदायिक घृणा फैलाउने काम नगर्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई आग्रह गरेको हो। विचार तथा अभिव्यक्ति स्वतन्त्रता लगायत संविधान प्रदत्त मौलिक हकको सम्मान गर्दै सामाजिक सञ्जालको बढ्दो प्रयोगलाई सकारात्मक तथा मर्यादित बनाउने सन्दर्भमा सामाजिक सञ्जाल सञ्चालन र प्रयोगकर्ताले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हित वा संघीय एकाइ बीचको सुशासन सम्बन्धमा प्रतिकूल असर हुने गरी वा वर्गीय, जातीय, धार्मिक, क्षेत्रीय सम्प्रदायित्व र त्यस्तै अरू कुनै धर्ममा घृणा, दोष वा अवहेलना हुने कुनै काम कारबाही नगराउन हुन एवं विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुशासनमा खलल पुग्ने गतिविधि नगराउन हुन सम्बन्धित सबैमा सरकार आग्रह गर्छ। सरकारका प्रवक्ता रेखा शर्माले भनिन्, यस्तै सरकारले दशैं चाडलाई लक्षित गर्दै तत्काल देशभर सुपथ मूल्यका पसलहरू सञ्चालन गर्न प्रस्ताव पनि गरेको छ। भारतबाट अवैध रूपमा ल्याएको 80 लाख रुपियाँ बराबरको लत्ता कपडा सशस्त्र प्रहरीले बरामद गरेको छ। सिराहाको सिराहा नगरपालिका 18 स्थित तारापट्टीबाट 80 लाख रुपियाँ बराबरको लत्ता कपडा बरामद भएको हो। भारतबाट अवैध रूपमा लुकाई छिपाई राखेको भन्ने विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण सिराहा र बोर्डर आउट पोस्ट बीओपी गडीगडियाबाट हटेको टोलीले 78 पोका लत्ता कपडा बरामद गरेको सशस्त्र प्रहरीका डीएसपी तथा सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। स्थानीय बासिन्दाको 3वटा गाई गोठको टहरमा लुकाई राखेको उक्त लत्ता कपडा कहिले र के प्रयोजनको लागि कसले राख्यो भन्ने खुल्ला सकेको छैन। बरामद लत्ता कपडा आवश्यक अनुसन्धानको लागि राजस्व अनुसन्धान कार्यालय टिटाहरीमा बुझाएको थापाले बताएका छन्। जापानको केन्द्रीय बैंक अफ जापानका पूर्व गभर्नर एवं एसियाली विकास बैंकका पूर्व अध्यक्ष हारुहिको कुरादाले नेपालको मानव स्रोत नै नेपालमा आर्थिक वृद्धिको उच्च सम्भावनाको आधार भएको बताएका छन्। काठमाडौँको दरबार मार्गमा मंगलबार आयोजित एसियामा आर्थिक विकास विगत र भविष्य विषयक साक्षात्कार कार्यक्रममा पूर्व गभर्नर कुरादाले नेपालमा प्रशस्त मात्रामा मानव स्रोत रहेको उल्लेख गर्दै त्यसको सदुपयोग गर्न सके आर्थिक विकासमा टेवा पुग्ने बताएका छन्। औसत युरोपेली मुलुकहरूको तुलनामा नेपाल आकार र जनसङ्ख्याका आधारमा ठूलो रहेको बताएका उनले विदेशमा रहेका जनशक्तिसँग पुँजी, प्रविधि र सेवाको पहुँच हुने भन्दै उनले आर्थिक विकासका लागि त्यस्ता जनशक्ति महत्त्वपूर्ण हुने बताएका छन्। भारत र चीन जस्ता एसियाली अर्थतन्त्रले विदेशीका जनशक्तिलाई स्वदेश फर्काएको उदाहरण दिँदै उनले विदेशीका जनशक्तिलाई नेपालले पनि स्वदेश फर्काउनु पर्ने बताएका छन्। पछिल्लो समय देखिएको भू-राजनीतिक खिचतानी, पानीको अभाव, मौसम परिवर्तन, बढ्दो बुढौली उमेरका जनसङ्ख्या अहिले एसियाली मुलुकको अर्थतन्त्रमा प्रमुख चुनौतीका रूपमा देखिएको उनको भनाइ छ। नेपाल शैक्षिक परामर्श संघ इक्यान र सनबेग कलेज बीच नेपालमा अध्ययन अभियान अन्तर्गत 50 जना विद्यार्थीको लागि सफ्ट इडी ग्रुपमा छात्रवृत्ति प्रदान गर्ने सम्झौता भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी इक्यानका अध्यक्ष शेषराज भट्टराईले नेपालमा अध्ययन अभियान अन्तर्गत सामाजिक उत्तरदायित्व पूरा गर्ने हेतुले 2023 नोभेम्बरदेखि 2024 मार्चसम्म विभिन्न प्राविधिक विषयमा अध्ययन गर्न चाहने मेहनती र जेहेन्दार 50 जना विद्यार्थीलाई पूर्ण र आंशिक गरी छात्रवृत्ति उपलब्ध गराउन लागेको जानकारी दिए। भट्टराईले सूचना प्रविधि विषयमा स्नातक तहसम्म अध्ययन गर्न चाहने 50 जना विद्यार्थीका लागि छात्रवृत्तिमा अध्ययन गर्ने अवसरका लागि सनवे कलेजसँग सम्झौता गरेको जानकारी दिए। अध्यक्ष भट्टराईले भने सूचना प्रविधिको विषयमा अध्ययन गर्न चाहने नेपाली विद्यार्थी 2 जनालाई पूर्ण र 48 जनालाई आंशिक छात्रवृत्ति प्रदान भएको छ। आंशिक छात्रवृत्ति पाउने 10 जनाले 50% र 38 जनाले 30% छात्रवृत्ति पाउनेछन्। पूर्ण छात्रवृत्ति पाउनेको लागि विद्यार्थीले +2 मा
3.60 जीपीएस ल्याएको हुनुपर्नेछ भने 50% पाउनका लागि +2 मा 3.50 र 30% छात्रवृत्ति पाउनका लागि +2 मा 3 जीपीएस सहित आईएलटीएस मा 5.5 स्कोर ल्याएको हुनुपर्ने मापदण्ड तोकिएको छ। कलेजले स्नातक तहको विद्यार्थीलाई बीएलसी अनर्स कम्प्युटर साइन्स विथ आर्टिफिशियल इन्टेलिजेन्स कोर्सको लागि छात्रवृत्ति प्रदान गर्नेछ, जसमा डाटा साइन्स, आर्टिफिशियल इन्टेलिजेन्स, मसिन लर्निङ, साइबर सेक्युरिटी, सफ्टवेयर इन्जिनियरिङ, इनोभेसन लगायतका विभिन्न विषयमा पढ्न चाहनेका लागि अवसर प्रदान गर्नेछ। छात्रवृत्ति पाउन चाहनेले scholarship@econ.org.np मा आवेदन दिन आयोगले आग्रह गरेको छ। बाँकेको नेपालगञ्जमा शान्ति हुँदै गएको छ। हिन्दू र मुस्लिम समुदाय बीच भएको विवादले दिनभर अशान्त रहेको नेपालगञ्ज अहिले शान्त बन्दै गएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेका अनुसार असो 14 गते आइतबार सामाजिक सञ्जालमा मुस्लिम समुदायलाई लक्षित गरी लेखिएको स्ट्याटसको विषयलाई लिएर नेपालगञ्जमा तनाव भएको हो। तनाव बढेपछि मंगलबार दिउँसो 1 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको थियो। दिउँसो 2 बजेपछि झडप हुँदा 3 जना सुरक्षाकर्मी र 10 जना सर्वसाधारण घाइते भएका थिए। उनीहरूको नेपालगञ्जका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रमुख जिल्ला अधिकारी आचार्यले बताएका छन्। प्रहरीले पोखराको सूर्यदर्शन सहकारीको ठगी सम्बन्धी घटनामा अनुसन्धान सकेर जिल्ला सहकारी वकिल कार्यालय कास्कीमा प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सहकारी बचतकर्ताले सङ्कलन गरेको रकम फिर्ता नगरेर 1 अर्ब 11 करोड 1 लाख रुपियाँ ठगी गरेको निष्कर्ष सहित मंगलबार सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको हो। सूर्यदर्शन सहकारीमा सर्वसाधारणको बचत रकम हिनामिना गरेको भन्दै पदाधिकारी तथा पूर्व सञ्चालक विरुद्ध 1036 जनाले उजुरी दिएका छन्। सहकारीका साना ठुला 18,700 जना बचतकर्ता रहेको देखिए पनि 1036 जना मध्ये उजुरी दिएको र त्यसको आधारमा ठगी भएको रकम निकालेको प्रहरीको भनाइ छ। सहकारीले नक्कली शेयर सदस्य र विभिन्न कम्पनी खडा गरेर पैसा निकालेर अपचलन गरेको पाइएको प्रहरीले जनाएको छ। कुन सञ्चालकले कति पैसा अपचलन गरेको भन्ने नै नखुलेकाले सबैलाई समान दायित्व पर्ने गरी बचतकर्ताको उजुरीको आधारमा 1 अर्ब 11 करोड 1 लाख बिगो दावी गरिएको प्रहरीले जनाएको छ। सहकारी ऐन अनुसार ठगी मुद्दामा प्रहरीले 19 जनालाई विपक्षी बनाउँदै 8 वर्षदेखि 10 वर्षसम्म कैद सजायको माग दावी गर्न सरकारी वकिललाई राय दिएको छ। सो ऐनमा सहकारी ठगी मुद्दामा 1 अर्ब माथि जतिसुकै बिगो भए पनि 8 वर्ष भन्दा बढी कैद सजाय हुने व्यवस्था छ। पोखरा महानगरले गरेको विज्ञको विश्लेषणमा सहकारीको 1 अर्ब 31 करोड 53 लाख 82 हजार रुपियाँ अपचलन भएको देखिएको भए पनि बचतकर्ताले दावी गरेको रकम मात्र सञ्चालकले अपचलन गरेको आधारमा सोही बराबर 1 अर्ब 11 करोड 1 लाख रुपियाँ बिगो माग राय दिएको प्रहरीको भनाइ छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पूर्व प्रधानमन्त्रीहरूलाई संसदमा बोल्न दिने समय बारे सोच्नुपर्ने बताएका छन्। 2.5 घण्टा बढी समय लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार प्रतिनिधि सभा बैठकलाई गरेको सम्बोधनपछि अध्यक्ष केसीले यस्तो बताएका छन्। मैले पहिले पनि कुरा उठाएको थिएँ, पूर्व प्रधानमन्त्री पूर्व सभामुखहरूलाई जति बोल्न मन लाग्छ उति बोल्न दिन मिल्छ। अध्यक्ष केसीले प्रश्न गरे, कति समय बोलियो भन्दा पनि के नयाँ विषय आयो भन्नेमा ख्याल गर्नुपर्ने उनको राय छ। अरू सबै सांसदहरू यहाँ त्यही सुन्न मात्रै आएको हो। 2 घण्टा बोल्दा नयाँ कुरा के आयो उहाँ केपी ओलीबाट, त्यसकारण यसबारे सोच्नुपर्छ। केसीले प्रतिनिधि सभाको बैठकमै भने, पूर्व प्रधानमन्त्री र विपक्षी दलको नेता भनेर जति समय पनि बोल्न दिएको भन्दै माओवादी सांसद जनार्दन शर्माले समेत प्रश्न उठाएका थिए। सबै सांसदहरू बराबर रहेको उल्लेख गर्दै उनले बोल्ने समयमा सांसदलाई विभेद गर्न नहुने बताएका थिए। भक्तपुरको सिर्जना नगरमा सालनाल सहितको नवजात शिशुको शव फेला परेको छ। भक्तपुर नगरपालिका 1 सिर्जना नगर स्थित यातायात व्यवस्था विभाग अगाडि हनुमन्ते खोलाको किनारमा अन्दाजी 2-3 दिनको जस्तो देखिने सालनाल सहितको शिशुको शव फेला परेको प्रहरीले जनाएको छ। स्थानीयले खबर गर्ने बित्तिकै घटनास्थल पुगेको प्रहरीले सालनाल सहितको नवजात शिशु घोप्टोभरि मृत अवस्थामा भेटिएको जनाएको हो। घटनाबारे अनुसन्धान थालिएको प्रहरीको भनाइ छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डसँग देश बनाउने कुनै भिजन नभएको आरोप लगाएका छन्। मुलुकको अर्थतन्त्र धराशायी बन्दै गएको र बैंकहरूसँग ऋण लिएर कर्मचारीले तलब खुवाउनु पर्ने अवस्था आउँदा पनि प्रचण्ड सरकार गम्भीर नभएको ओलीको आरोप छ। प्रतिनिधि सभाको जारी बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता ओलीले अर्थतन्त्र धराशायी हुँदा पनि वर्तमान सरकारले कुनै बिजनेस प्लान बनाउन नसकेको समेत जनाएका छन्। अर्थतन्त्र धराशायी भइसकेको छ। सरकार बैंकहरूसँग ऋण मागेर कर्मचारीलाई तलब खुवाउने अवस्थामा छ। असोज फेरि बैंकसँग तलब खुवाउने ऋण माग्दैछ तर कुनै गम्भीर भएको छैन। इतिहासका यी नियामक सरकार अहिलेसम्म बनेको थिएन। यो सरकारसँग कुनै भिजन प्लान छैन। सरकार रेमिटेन्सको आमदानी देखाएर मक्क परेको तर उत्पादन बढाउनका लागि कुनै बिजनेस प्लान बनाउन नसकेको पनि उनको भनाइ छ। यो सरकार देशलाई टाट पटाउन लागेको छ। अर्थतन्त्र धराशायी हुँदा पनि अलिकति पनि गम्भीर छैन उनले भने। यो सरकारले अर्थतन्त्र ह्यान्डल गर्न सक्दैन, यो नियामक भइसक्यो। पर्सामा नियमित कक्षा सञ्चालनको माग गरेपछि विद्यार्थी नै थुनामा परेको घटना बाहिर आएको छ। वीरगञ्ज महानगरपालिका 24 बुहावरीमा सञ्चालित शारदा माध्यमिक विद्यालयको पशु विज्ञान र कृषि संकायको कक्षा सञ्चालन गर्न माग गरेपछि विद्यार्थीलाई त्यही विद्यालयका शिक्षकहरूले थुनेर राखेको घटना सार्वजनिक भएको हो। पठन पाठन नियमित सञ्चालन गर्न माग गरेपछि विद्यालय प्रशासनले आफूहरूलाई कुटपिट गर्नका साथै घण्टौं थुनेर राखेको विद्यार्थीहरूले आरोप लगाएका छन्। दैनिक 7 कक्षा पढाइ हुनुपर्नेमा एक कक्षा समेत पढाइ नभएको जानकारी महानगरपालिकाको शिक्षा महाशाखामा गराउँदा समेत कुनै सुनाइ नभएको विद्यार्थीहरूले गुनासो गरेका छन्। विद्यालय प्रशासनले आफूहरूबाट सबै शुल्क असुल गरे पनि अहिलेसम्म पुरै किताब समेत उपलब्ध नगराएका कारण दोस्रो वर्षको पहिलो सेमेस्टर परीक्षामा 11 मध्ये 1 जना मात्र उत्तीर्ण भएको विद्यार्थी बताउँछन्। प्राविधिक शिक्षाको कक्षा नियमित सञ्चालन नभएको विषयमा विद्यालय प्रशासनसँग बुद्ध विद्यालयका प्रविधामा रहेकाले प्राविधिक कक्षा बारे उहाँले नै जानकारी दिने जनाएको छ। महानगरपालिकाको शिक्षा महाशाखाका प्रमुख अरविन्द लाल कर्णले विद्यालयमा अध्यापन गराउने शिक्षकहरूले तलब नपाएका कारण पढाइ नभएको जानकारी दिनुभयो। उहाँले शिक्षकको सबै तलब समयमै उठाएको बैठकको प्रतिवेदनबाट देखिएपछि घटनाको छानबिन सुरु गरिएको बताउनुभयो। विवादास्पद धर्मगुरु आचार्य श्रीनिवास पक्राउ परेका छन्। विवादास्पद अभिव्यक्ति दिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले मंगलबार सुनसरीको चक्रघट्टीबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक नवीन कृष्ण भण्डारीले श्रीनिवासलाई नियन्त्रणमा लिएको बताएको छन्। श्रीनिवासले अघि 2076 सालमा आफैलाई गोली हान्न लागेको आरोपमा पक्राउ परेका थिए। काष्ठमण्डप पुनर्निर्माण समितिले काठमाडौँ महानगरपालिकालाई कार्य सम्पन्न प्रतिवेदन बुझाएको छ। समितिका अध्यक्ष राजेश साक्य सहित पदाधिकारीले महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीलाई प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन सहित समितिका अध्यक्ष साक्यले महानगरपालिकालाई काष्ठमण्डपको साँचो बुझ्न आग्रह गरेपछि महानगरले साँचो भने बुझ्न मानेन। अध्यक्ष साक्यले साँचो बुझेर भुक्तानी प्रक्रिया अगाडि बढाइदिन पर्ने बताएका थिए। काष्ठमण्डपलाई नियमित सञ्चालन र संरक्षण गर्न खुल्ला गर्न का लागि भौतिक रूपमा जिम्मेवारी स्वीकार गर्न आग्रह गरे पनि महानगरले कागज पत्र अध्ययन गरी साँचो बुझ्ने बताएको छ। निर्माण सम्बन्धी कागज पत्र नबुझे साँचो बुझेर हुँदैन। प्रतिवेदनमा थप स्पष्ट हुनु परे हामी थप कागज पत्र पनि माग्न सक्छौं। स्पष्ट भएपछि मात्रै महानगरले जिम्मेवारी लिन्छ, अधिकारीले भने। साक्यको नेतृत्वमा गठित समितिले पुनर्निर्माणसँग सम्बन्धित सहमति नक्सा, प्राविधिक मूल्याङ्कन, आर्थिक विवरण प्रतिवेदनमा समावेश गरिएको छ। यस्तै आर्थिक वर्ष 2074-75 देखि अब 2079-80 सम्मको लेखा परीक्षा प्रतिवेदन, पूर्वाधार विश्लेषण प्रतिवेदन, पुनर्तत्व विभागबाट स्वीकृत नक्सा, निर्माणका क्रममा तयार पारिएको नक्सा लगायत कागज पत्र रहेका छन्। यस्तै मूल थाम उठाउने, सिंगटी लगाउने, मुख्य सामग्री वितरण, पूजा क्रम र अनुष्ठानको सूची बाहर र विभिन्न क्षेत्रबाट गरिएको अवलोकन भ्रमण प्राविधिक प्रतिवेदनमा समावेश गरिएको छ। जिल्ला प्रशासन कार्यालयले आमाको नामबाट नागरिकको प्रमाणपत्र दिन सुरु गरेको छ। मंगलबार भीमसेन थापा गाउँपालिका 1 का मन्जित बानियालाई आमाको नामबाट नागरिकता दिएर वितरण कार्यको थालनी गरेको प्रमुख जिल्ला अधिकारी दिनेश कुमार भूषालले बताएका छन्। बुबाको पहिचान नखुल्दा 19 वर्षसम्म पनि नागरिकता बनाउन पाएका रहेनछन्। उनले भने, आज आमा मन्जु बानियाको नामबाट नागरिकता प्रदान गर्यौं। आवश्यक प्रक्रिया र कागजात पुगेकाहरूले अबका दिनबाट प्रशासनमा गएर आमाको नामबाट नागरिकता बनाउन सक्ने प्रज्ञा
भुषालले जानकारी दिए। बुबाको पहिचान नखुलेकाहरूले मात्र आमाको नामबाट नागरिकता पाउन सक्ने उनले बताएको छन्। नागरिकता लिनका लागि जन्म दर्ता, शैक्षिक प्रमाणपत्र, आमाको नागरिकता, बुबा नभएको भनी सम्बन्धित स्थानीयबाट गरिएको मुचुल्का र अनुसूची फारम भर्नुपर्ने प्रशासन कार्यालयले जनाएको छ। यस्तै पतिको पहिचान नभएको भनी आमाले लिखित रूपमा सो घोषणा समेत गरेको हुनुपर्ने बताएको छ। छोराले पनि बाबुको पहिचान नभएको भनी लिखित सो घोषणा गरेको हुनुपर्ने प्रज्ञा भुषालले जानकारी दिए। आवश्यक परेको खण्डमा प्रहरी मुचुल्का समेत माग्न सकिने उनको भनाइ छ। सम्बन्धित वडाध्यक्ष वा वडाध्यक्षले तोकेको जनप्रतिनिधि र नजिकका दुईवटा आफन्तको शनाखा समेत अनिवार्य छ। कञ्चनपुर पुनर्वास नगरपालिका 3 की लक्ष्मी घरतीको हत्या आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक पुष्कर राज पन्तका अनुसार 30 भदौमा घरतीको शव स्थानीय आइबीआरडी बजारदेखि घरगाउँ तर्फ जाने सडकमा भेटेको थियो। घरतीको हत्या आरोपमा पक्राउ पर्नेमा कञ्चनपुरकै बेलरी नगरपालिका 1 का 27 वर्षीय सरोज राणा, 19 वर्षीय सुबल राहुल राणा, लालझाडी गाउँपालिका 1 नौरङ्गाका 33 वर्षीय सरोज राणा, 33 वर्षीय परशुराम राणा रहेको प्रहरी निरीक्षक पन्तले बताएको छन्। एकजना आरोपित लालझाडीका 30 वर्षीय राजकुमार राणा भने फरार रहेको र खोजी भइरहेको प्रहरीको भनाइ छ। सानै उमेरमा मोतियाबिन्दु भएको शोभा पौडेलको परिवारले पत्तै पाएन। थाहा पाउँदा धेरै ढिला भइसकेको थियो। संसार चिन्न नपाउँदै शोभा मोतियाबिन्दु बिग्रिएर पूर्ण रूपमा दृष्टिहीन भइन्। तर शोभाले दृष्टिहीन हुनुको आत्मग्लानि कहिले आउन दिइनन्। यस्ताले पनि पर्छन् र भन्ने समाजको प्रश्नलाई उनले व्यवहारबाटै जवाफ दिन र मानिसहरूले भन्न थाले। उसले त पढेर देखाइनी। केटाकेटीसँग खेल्दै पढ्नु र पढाउनु शोभाको रुचिकै विषय हो। ज्ञानको ज्योति बाँड्ने शिक्षक हुने सपना बुनेरै शोभाले शिक्षा विषय लिएर पढिन्। पढाइ पुरा भएसँगै उनले जागिर पनि सुरु गरिन्। पोखराको पुरानो टुणेकेल अवस्थित राष्ट्रिय माविमा राहत दरबन्दीमा प्रावि तहमा उनले 2065 सालदेखि पढाउन सुरु गरिन्। आफू पनि दृष्टिहीन छु तर अरूलाई शिक्षाको उज्यालोबाट अगाडि बढाउन सक्छु भनेर शिक्षा विषय लिएको थियो। शोभा भन्छन्, त्यसमाथि बच्चाहरूसँग एकदमै रमाउने भएकोले शिक्षण सुरु गरेकी हुँ। सरकारले चाडबाडको समयमा उच्च माग राख्ने खाद्य तथा गोरखाद्य वस्तुको कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्य वृद्धि गर्दै बिक्री नगर्न उद्योग व्यवसायीहरूको ध्यान आकर्षण गराएको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले बजारमा कृत्रिम अभाव सिर्जना नगर्न र कालोबजारी नगर्न उद्योग व्यवसायीहरूलाई आग्रह गरेको हो। सरकारले कृत्रिम अभाव र कालोबजारी गर्नेलाई कानुन बमोजिम कडा कारबाही गर्ने चेतावनी पनि दिएको छ। सरकारले हेलो सरकार वाणिज्य विभागको पार्टनर वा टोल फ्री नम्बर 1137 मा कृत्रिम अभाव र कालोबजारीको सूचना दिन पनि आग्रह गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले विशेष अदालत सम्बन्धी नियमावली 2080 स्वीकृत गर्ने व्यवस्थापन तथा नियमावली विधेयक 2080 संघीय सरकारमा पेश गर्न स्वीकृति दिने शाही दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक 2080 पनि संघीय सरकारमा पेश गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले पुँजी बजार ध्वस्त हुँदा पनि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चासो नदिएको आरोप लगाएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले लगानीकर्ताको अरबौं लगानी डुबिरहँदा पनि अर्थमन्त्री महतले पुँजी बजार बारे चासो नदिएको भन्दै आपत्ति जनाएका हुन्। सांसद ढकालले पुँजी बजारमा मात्र नियामक निकायको रूपमा रहेको धितोपत्र बोर्डले कुनै पनि काम गर्न नसकेको जिकिर समेत गरेका छन्। उनले मुलुकको अर्थतन्त्र सुधारका लागि आफूहरूले दिएको सुझावलाई अर्थ मन्त्रालयले सुनवाई नगरेको गुनासो समेत गरे। सांसद ढकालले भने सरकारलाई शान्ति सुरक्षाको विशेष ख्याल राख्न म ध्यान आकर्षण गराउन चाहन्छु। देशको आर्थिक विकासको बारेमा यो सदनमा विभिन्न समयमा विभिन्न माननीयहरूको आवाजहरू उठाइराख्नु भएको छ। देश आर्थिक मन्दीमा जाँदैछ, आर्थिक मन्दी धम्सिँदैछ। आर्थिक मन्दीमा धम्सिनुका कारणहरूमा उत्खनन कसैले गरेका छैनन्। किन आर्थिक मन्दीमा फस्दैछ भनेर सुझाव दिँदा अर्थ मन्त्रालयले यो सुझाव सुनवाई गर्दैन। बैंक वित्तीय संस्थाहरूमा नेपालकै पहिलो पटक लगानी योग्य रकम प्रशस्त छ। यो हुँदाहुँदै ऋण प्रवाह हुन सकेको छैन। बैंकहरूमा आवश्यक प्रतिस्पर्धा र राष्ट्र बैंकका कारणले गर्दै लोन प्रवाह हुन सकिरहेको छैन।
जगन्नाथपुर गाउँपालिका 5 मसिहानीकी कान्ति देवी बिनको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। मसिहानी टोल बस्ने 56 वर्षीय कान्ति देवी बिनको हत्या भएको घटनामा संलग्न रहेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा मिसाहानीकै 36 वर्षीय भट्टा भन्ने, लालबाबु राउत बिन 49 वर्षीय, चन्द्रिका राउत बिन र 57 वर्षीय अमेरिका भन्ने अमेरिका राउत बिन छन्। चन्द्रिका र अमेरिका मृतकका जेठाजुहरू हुन्। प्रहरीका अनुसार 2 असोजमा आफ्नै घरभित्र घाँटी रेटेर हत्या भएको अवस्थामा कान्ति देवीको शव भेटिएको थियो। घटनाको अनुसन्धानका क्रममा प्रहरीले 7 असोजमा लालबाबुलाई पक्राउ गरेको थियो। उनीसँग गरेको सोधपुछ र अनुसन्धानको क्रममा चन्द्रिका र अमेरिकालाई आइतबार प्रहरीले पक्राउ गरेको थियो। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। नाइजेरियाको उत्तरी राज्य केबीको एक स्थानीय नदीमा यात्रुवाहक ढुङ्गा पल्टिँदा कम्तीमा 40 जना बेपत्ता भएको स्थानीय अधिकारीले मंगलबार जानकारी दिएका छन्। केबीको डाउरी स्थानीय सरकारी क्षेत्रमा रहेको साप्ताहिक बजारमा कम्तीमा 50 जना यात्रु बोक्ने क्रममा सोमबार ढुङ्गा पल्टिएको जिल्लाका प्रशासक बाला मोहम्मदले सञ्चार माध्यमलाई जानकारी दिए। र समाचारको क्रममा मौसम खबर। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानमा अवस्थित छ। साथै नेपालमा हाल भारतको दक्षिण पश्चिम बिहार र उत्तर छत्तीसगढ आसपासको क्षेत्रमा रहेको न्यून चापीय क्षेत्रको समेत प्रभाव रहेको छ, जसको प्रभावले हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर सामान्य बदली रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। चीनको हान्जाउमा जारी 19औं एसियाड अन्तर्गत पुरुष क्रिकेटको क्वार्टर फाइनलमा नेपाल भारतसँग पराजित भएको छ। हान्जाउ स्थित जेजिएङ युनिभर्सिटी अफ टेक्नोलोजी क्रिकेट फिल्डमा मंगलबार भएको खेलमा नेपाल भारतसँग 23 रनले पराजित भएको हो। टस जितेर पहिले ब्याटिङ गरेको भारत निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 202 रन बनाएको थियो। जवाफमा नेपालले पुरै 20 ओभर खेल्दा 9 विकेट गुमाएर 179 रन मात्रै बनाउन सक्यो। नेपालले बलिङमा अन्तिम ओभरमा 25 रन खर्चेको थियो। त्यो महँगो ओभरमा मात्रै भारतका रिङ्कु सिंहले 2 चौका र 2 छक्का हानेका थिए। नेपालका लागि दिपेन्द्र सिंह एरीले 15 बल खेल्दै 4 चौकाको मध्यातमा सर्वाधिक 32 रन बनाए। यस्तै सन्दीप जौरा र कुशाल मल्लले समान 29 रन बनाए। जौराले 12 बलमा 1 चौका र 3 छक्का प्रहार गर्दा 22 बल खेलेका कुशाल मल्लले 2 चौका र 2 छक्का प्रहार गरे। कुशल भुर्तेलले 32 बल खेल्दै 4 चौका र 1 छक्काको मध्यातमा 28 रन जोडे। आसिफ शेखले 6 बलमा 10 रन बनाए। कप्तान रोहित पौडेल 3, सोमपाल कामी 7, गुलशन झा 6 र सन्दीप लामिछाने 5 रनमा आउट भए। करण केसी क्रिजमा अभिजित रहे। भारतको लागि रवि विश्वले 4 ओभरमा 24 रन खर्चेर 3 विकेट लिए र ओभर खानले 4 ओभरमा 32 रन खर्चेर 3 विकेट लिए। हरदीप सिंह 2 तथा साई किशोरले 1 विकेट लिए। त्यसअघि ओपनर एसबी जयसवालले शतक प्रहार गर्दा भारतले 202 रन बनाएको थियो। जयसवालले 49 बल खेल्दै 4 चौका र 7 छक्काको मध्यातमा 100 रन बनाएका थिए। उनले कप्तान ऋतुराज गायकवाडसँग पहिलो विकेटका लागि शतकीय साझेदारी गर्दै शानदार सुरुवात दिलाएका थिए। पहिलो विकेटका लागि यो जोडीले 103 रनको साझेदारी गरेका थिए। भारतले पावर प्लेमै बिना क्षति 63 रन बनाएको थियो। दिपेन्द्र सिंह एरीले 10औं ओभरमा उक्त साझेदारी तोड्दै नेपाललाई पहिलो सफलता दिलाएका थिए। दिपेन्द्रले भारतका कप्तान ऋतुराज गायकवाडलाई 10औं ओभरको 5औं बलमा कप्तान रोहितबाट डिप मिड विकेटमा क्याच आउट गराए। गायकवाडले 25 बल खेल्दै 4 चौकाको मध्यातमा 23 रन बनाएका थिए। लगत्तै 23औं ओभरको 5औं बलमा सन्दीप लामिछानेले भारतका जितेश शर्मालाई क्याच आउट बोल्ड गर्दै नेपाललाई तेस्रो सफलता दिलाएका थिए। भारतका लागि शतक प्रहार गरेका जयसवाल दिपेन्द्रले 17औं ओभरको दोस्रो बलमा अविनाश बोहराबाट क्याच आउट गराएका थिए। त्यस्तै नेपालका लागि दिपेन्द्र सिंह एरीले 4 ओभरमा 31 रन खर्चेर 2 विकेट लिए। सोमपाल कामीले 4 ओभरमा 38 रन खर्चेर 1 विकेट लिए। 1 विकेट लिएका सन्दीपले 3 ओभरमा 28 रन खर्चिएका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।